ए तिमी सानी कहाँ गएको घरमा आउँदा थियो तालचा लगाएको फुलमा भमरा हे भेट्दा मुखले ठिक पार्छौ जहिले नि ठिक पार्छौ जहिले नि सुन्छु मैले धनीलाई रोज्या छौ धनीलाई रोज्या छौ टाढा हुन तिमी नै खोज्या छौ फुलमा भमरा हे मलाई छोडी जानन्तै जाने जानन्तै जाने झुटो बोल्छौ लाज पनि नमानी फुलमा भमरा नमस्कार सम्पूर्णमा शुक्र लामाको प्रस्तुति कार्यक्रम गोर्खा चौतारी रोधी घरमा यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। तदाको चाहिँ आज पनि निकै रमाइलो प्रस्तुति लिएर यहाँहरूमा उपस्थित भइसकेका छौँ। यहाँले कलाकारहरू देखिसक्नु भएको छ। यतिखेर ढिला नगरीकन हामी कलाकारको परिचयतर्फ अगाडि बढ्न चाहन्छौँ, हाम्रो पुरुष कलाकारको परिचयतर्फ अगाडि बढ्न चाहन्छौँ। यसै गरी आजको पुरुष कलाकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ शुक्र लामा, यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। यसै गरी स्वरमा साथ दिँदै हुनुहुन्छ शीतल गुरुङ, यहाँलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। यस्तै गरी अर्को स्वरमा साथ दिँदै हुनुहुन्छ विष्णु मल्ल, यहाँलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। अब पनि हामी महिला कलाकारको परिचयतर्फ अगाडि बढ्न चाहन्छौँ। महिला कलाकारको आजको प्रतिनिधित्व गर्दै हुनुहुन्छ सिजा तामाङ, यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। यस्तै गरी स्वरमा साथ दिँदै हुनुहुन्छ लक्ष्मी राणा मगर, यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यस्तै गरी अर्को स्वरमा साथ दिँदै हुनुहुन्छ सुनिता थापा मगर, यहाँलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामी वादवादको परिचयतर्फ अगाडि बढ्न चाहन्छौँ। हार्मोनियममा हुनुहुन्छ ओम विश्वकर्मा, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सारङ्गीमा हुनुहुन्छ हेमराज गन्धर्व, यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। यसै गरी बाँसुरीमा हुनुहुन्छ करण परियार, यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। यसै गरी जोरमादलमा हुनुहुन्छ हाम्रो दीपक समीर अनि सुनिल बरदेवा, यहाँ दुवैजनालाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। यसै गरी अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर, यहाँलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। आज भाग पनि निकै नै रमाइलो, निकै नै पुरानो भाग तर निकै नै रमाइलो भाग परेको छ। भगवान् भण्डारी दाई, यहाँलाई उच्च सम्मान व्यक्त गर्दै यहाँको भाग फुलमा भमर निकै नै रमाइलो भाग यतिखेर यो दोहोरी यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। माया पिरतिलाकोले भयो भेट म धाउँदै आकोले फुलमा भमरा आउँदै गर निर्माया माया नमाया पिरतिलाकोले
सानी भनी बोलाउँछु जहिले नि, बोलाउँछु जहिले नि, फोन गर्दा नि उठाउनौ कहिले नि, फुलमा भमरा आउँदै गर सानो पवित्र छ सानो पवित्र तिमलाई मैले राख्या छु मन भित्र फुलमा भमरा कलेजी टम्मै कलेजी टम्मै कस्तो कुरा गर्यौ नि अचम्मै फुलमा भमरा आउँदै गर भेट्दा माया भनेर मर्नी
नानी कहाँ गएको कहाँ गएको कहाँ गएको घरमा आउँदा थियो तालचा लगाएको फुलमा भमरा धनीलाई रोज्या छौ टाढा हुन तिमी नै खोज्या छौ फुलमा भमरा आउँदै गर निर्माया माया नमारा धनीलाई सानी संसारमा धन ठुलो फुलमा भमरा आउँदै गर निर्माया माया रामा कुरो र कुलो कुरो र कुलो रहिछ सानी संसारमा धन ठुलो फुलमा भमरा माया माया नमारा
कहिले पनि फर्केनौ गाउँ घर, फर्केनौ गाउँ घर, पहिले भन्दा फरक छ व्यवहार, फुलमा भमरा आउँदै घर तिमी बिना त खुलेर नि बोल्दिनौ किन त फुलमा भमरा आउँदै गर सहरमा रुँदै हिँड्छु म सानो गाउँ घरमा फुलमा भमरा आउँदै घर Bye.
ज्याल सहरमा मन हुन्थ्यो गाउँतिर जाउँ त भनेर तानी नौ भनेर तानी नौ नजाऊ तिमलाई भन्दानी मानी नौ फुमा भमरा फर्कसानी दुखी जीवन लैदेऊ न बिहानी फुलमा भमरा आउँदै गर निर्माया माया
मेरो जीवनमा ल्याइदेऊ न बिहानी फुलमा भमरा आउँदै गर रमाइलो प्रस्तुति प्रस्तुत गर्नुहुने कलाकारजीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आशा छ दर्शक श्रोताले पनि निकै नै आनन्द लिनुभयो होला। यो निकै नै रमाइलो दोहोरी यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। यो दोहोरी हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दै आजको बसाइँबाट बिदा हुने अनुमति चाहन्छौँ। हस्त, धन्यवाद। हे यो चिजालाई दिलबाट हटाउँदै दिलबाट हटाउँदै आजकल माया गएको छ घटाउँदै फुलमा कलेजी टमै कलेजी टमै कस्तो कुरा गर्यौ नि अचम्मै फुलमा भमरा।